What's up, everyone? It's your boy Praxis from Lamjung village. We are at the Kanpokra now. एकदम दामी सिन छ है यसको कस्तो बवाल छ गाउँ जाने बाटोमा हैन यस्तो उठेर देखाइदिन्छु हैन हजुरहरुलाई कस्तो दामी डाँडो छेउमा नदी खोला बाटो निकै नै कठिन भए पनि गाह्रो सबै हराइदिएको छ हाम्रो सक्नुहुन्छ ड्राइभर सानोदेखि छ हामी त्यही जान लाग्यो हैन साइडमा गोरु रहेछ हैन यो गोरुहरू कामै छैन आउने बेला डर तर्छ यहाँ हिँडेर जान्छौँ हैन बाटो यहीँसम्म हो माथिबाट चाहिँ यस्तो के भन्छ यार कता राख्नु बाटो यस्तो रहेछ पहिरो सही बाइक ल्याउन सक्दिनँ क्वालिटी हामी चाहिँ यहाँ पुग्न लागेको छौँ हैन